पुग्दैन। त्यसको लागि धेरै पूर्वाधारहरू चाहिएको हुन्छ एउटा नमुना वार्ड बनाउनको लागि। त्यस्तै मैले आफ्नो वडामा पूर्वाधारको कुरा गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा सारी स्वास्थ्य प्रबन्धन केन्द्र र शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि कन्या मावि स्कुल र एउटा नागरिकलाई चाहेको चिल्ड्रेन पार्क जस्तो चिल्ड्रेन पार्कको मैले बनाइसकेँ र हाम्रो वडाले पाएको एउटा ठुलो ढल निकास जुन बाटोघाटो भन्दा ढल निकास नभएर धेरै नै समस्या आउँछ बाढ यो बर्खा हुने बेलामा बर्सात हुने बेलामा। त्यस्तो मेरो वडाले बस पार्कदेखि सिधै यो ढल निकास हामी वडा नम्बर 2 हुँदै कर्महुनासम्म ढल निकास हाम्रो भइसकेको छ। र बाटोघाटो कुरा गर्दाखेरि हाम्रो वडामा अहिलेसम्म 4 सालको अवधिमा करिब 12 देखि 15 किलोमिटर कालो पत्रो र 150 वटा पिजिसी बाटो र नालाहरू हामी बनाइसकेका छौँ। भनिसके मैले जबसम्म पूर्वाधार हुँदैन त्यो विकास मान्दैन। अब पूर्वाधारको स्वास्थ्य भयो, शिक्षा भयो, ढल निकास भयो, चिल्ड्रेन पार्क भयो र एउटा नागरिकलाई सुरक्षाको दृष्टिकोणले सेफ ल्यान्डिङमा राख्नको लागि सीसी क्यामेरा पनि आफ्नो वडामा 15 वटा जडान गराइसकेको छु र त्यो सीसी क्यामेरादेखि धेरै नै सुरक्षाकर्मीहरूलाई राहत पुगेको छ। कस्तो राहत पुगेको छ, कुनै पनि क्रियाकलाप कुनै घटना घट्यो भने त्यो सीसी क्यामेरादेखि धेरै कुरा हामी पत्ता लगाउन सजिलो भइरहेछ र आउने 78-79 पनि सीसी क्यामेरालाई मध्यनजर गर्दै निरन्तर दिएछु र बजेट पनि विनियोजन गरेछु। र त्यस्तै अब यो शिक्षाको क्षेत्रमा पनि अब यो वडालाई एउटा शिक्षाको क्षेत्रमा मैले त आफ्नो वडा होइन उपमहानगरपालिकाको कुरा गर्दाखेरि अब उपमहानगरपालिकामा हेर्दाखेरि बाटोघाटोको कुरा लिँदाखेरि लगभग तपाईँको 80-85% बाटोघाटो बनिसकेको छ। अब हामीले के गर्नुपर्छ कि अब मेन फोकस स्वास्थ्य र शिक्षामा दिनुपर्छ। त्यस्तै मैले शिक्षाको लागि आफ्नो कन्या माविमा मैले छात्राहरूको लागि 120 वटा साइकल दिने निर्णय गरेछु र त्यसलाई शिक्षालाई अरू अझै प्रभावकारी बनाउनको लागि स्कुलमा विज्ञानहरू सँग सामान हुँदैन। त्यो सामान मैले एउटा किट्स एउटा ब्याग हुन्छ, त्यो बैगको कीमत करिब 5500 रुपियाँ पडिरहेछ। त्यो किट्स पनि दिने यो वडाले निर्णय गरेछ र विजय गरेछु मैले। र स्वास्थ्यको क्षेत्रमा पनि अब आँखा अपरेसन गर्ने र शहरी स्वास्थ्य प्रबन्धन केन्द्रलाई अझै प्रभावकारी बनाउनको लागि शहरी स्वास्थ्य प्रबन्धन केन्द्रलाई बर्थिङ सेन्टर बनाउनको लागि मैले पहल चालिसकेको छु महानगरपालिकामा र हाम्रो कार्यालयमा यो बन्छ। अब जनप्रतिनिधि भएर आइसकेको पनि 4 वर्ष बितिसकेको छ। आफू आउनुभन्दा पहिलाको तपाईँको वडा नम्बर 4 र आफू आएर कार्य गरिसकेको वडा नम्बर 4 बीच तुलनात्मक रूपमा भिन्नता छुट्याउनु पर्दाखेरि के भन्न चाहनुहुन्छ? अब त्यो जहाँ बाटोघाटोको कुरा हामी लिन सक्छौँ, पूर्वाधारको कुरा लिन सक्छौँ, धेरै कुरा हामी छुट्याउन सक्छौँ र यो आफ्नो आँखाले हामी हेर्न सकिरहेछौँ र नागरिकले पनि हेरिरहेछन्। त्यो कुरा सहजै नै छुट्याउन सक्नुहुन्छ पहिला कस्तो थियो वडा र अहिले कस्तो वडा छ भनेर। तपाईँ आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ? एकदम म 100% सन्तुष्ट छु र गर्व पनि लाग्छ कि म आइसकेपछि यो वडाको मुहार नै मैले फेरिदिएछु। मैले फेरेको होइन, यो जनताको नासो जनतालाई नै मैले गरेर दिएछु, जनताको पैसा जनतामै लगाइदिएछु र एक्स्ट्रा जुन काम आएछ त्यसको लागि उपमहानगरपालिका हाम्रो मेयर साहबको पनि यसमा धेरै नै रोल प्लेको छ। उहाँको आशीर्वाद र मायाले नै गर्दा यो वडालाई उहाँले विशेष रूपमा पनि हेर्नुभएछ। किन हेर्नुभएको त्यसको पनि रिजन र कारण के छ, यो वडा नम्बर 4 10 वडाको सिमाना पडिरहेछ। हाम्रो नक्सा पनि हेर्न सक्नुहुन्छ र यही वडामा बस पार्क लगायत न्यू रोड लगायत धेरै कुराहरू वडा नम्बर 4 ले
4 मा छ। त्यसै कारण मेयर साहब यो वडा नम्बर 4 एउटा उपमहानगरपालिकाको मुटु नै हो। त्यसै कारण यहाँ धेरै कुरा पूर्वाधारहरू भइसकेको छ। आफूले गरेका महत्त्वपूर्ण कामहरू सम्झिनु पर्दाखेरि के भन्न चाहनुहुन्छ? अब तपाईँको सामने हामी चिल्ड्रेन पार्क नै निर्माण भयो क्षेत्रमा। सारी स्वास्थ्य प्रवर्धन केन्द्र जुन जब मान्छेहरू दोस्रो लहरको बेलामा अक्सिजन नपाएर छटपटाइरहेको थिए, त्यतिखेर मैले आइसोलेसन सेन्टर त्यही सारी स्वास्थ्य प्रवर्धन केन्द्रमा सञ्चालन गरेँ। एउटा यो ठुलो उपलब्धि हो जुन 23 वडाले गर्न नसकेको काम मैले गरेर देखाएकै छु। यो प्रमाण छ। अब 1 वर्षको समय छ मोटामोटी हिसाब गर्दाखेरि होइन, त्यो अवधिमा आफूले के गर्छु भनेर सोच बनाउनु भएको छ? बनाइसकेको छु। मेन प्राथमिकता मैले शिक्षा र स्वास्थ्यलाई नै जोडेछु, किनकि शिक्षा भएन भने मान्छेले त्यो बाटोमा जति पनि बाटो बनाइदिनुहोस् त्यसलाई कसरी सरसफाइ गर्ने, धेरै कुरा शिक्षाले मान्छेले जनचेतना हुन्छ र स्वास्थ्य भएन भने मान्छेले कहाँ हुन्छ, कहाँ गएर जान्छ। त्यसै कारण मैले बढी फोकस शिक्षा र स्वास्थ्यमै नै जोड दिएछु। अब तपाईँको राजनीतिक यात्राक्रमको कुराकानी गरौँ। जनप्रतिनिधिको रूपमा निर्वाचित भएर कार्यकाल समातेर पनि तपाईँले राम्रा उपलब्धिहरू हासिल गरिसकेको कुरा बताउनु भएको छ। राजनीतिक जीवनको सुरुवात कसरी भयो? राजनीतिक जीवनको सुरुवात भन्दाखेरि अब धेरै विगतमा जानुपर्छ मलाई होइन। म अब सुरुदेखि नै के मेरो सोच थियो, यदि म जिन्दगीमा राजनीति गर्छु भने निष्पक्ष गर्छु, पार्टीभन्दा माथि उठेर गर्छु, भेदभाव र छुवाछुतभन्दा माथि उठेर राजनीति गर्छु र राजनीति गर्नको लागि सबभन्दा पहिला आफू आर्थिकदेखि सम्पन्न हुनुपर्छ। जब तपाईँ आर्थिकदेखि सम्पन्न हुनु भएन भने तपाईँको केन्द्रित कहाँ हुन्छ, त्यही बजेटमा हुन्छ र त्यही भ्रष्टाचारीमा हुन्छ। त्यसै कारण मैले सबभन्दा पहिला आफूलाई आर्थिकदेखि जोडेँ र एउटा राम्रो व्यापारी बन्न सफल भइसकेपछि मैले अब राजनीतिमा खुट्टा राखेँ र जनताहरूको विश्वास आशाले जनताहरू मलाई वडा अध्यक्षमा जिताउनु भयो। त्योभन्दा पहिला म कुनै पनि पुलिस थाना त्यस्ता राजनीतिमा सक्रिय भएर लागेको थिएन, तर जनताहरू माथि मलाई भरोसा थियो यदि म चुनाव लड्छु भने वडा नम्बर 4 का जनता मैले अवश्य विजय गराउनुहुन्छ। किन गराउनुहुन्छ? उहाँलाई एउटा कुरा प्रश्न छ कि सफिकले 1 रुपियाँ खाँदैन, भ्रष्टाचारी गर्दैन। उहाँहरू एकदम विश्वास हुनुहुन्थ्यो। त्यो विश्वासको मैले कदर गर्दै आज वडावासीहरूलाई त्यो इक्जाम्पलको रूपमा, नमुनाको रूपमा वडाले विकसित गरिसकेको छु र धेरै चुनौती पनि हुन्छ, किनकि जति पनि मान्छेहरू जनप्रतिनिधिलाई र प्रशासनलाई हेर्ने दृष्टिकोण नै चाहिन्छ। भन्छन् जुन पनि जनप्रतिनिधि भ्रष्टाचारी नै हुन्छ होइन। यो एउटा स्वाभाविक हो, किनकि तपाईँको यो देशमा या अरू देशमा त्यसलाई हामीहरू एउटा नमुनाको रूपमा विकसित गरिरहेछौँ। सबै जनप्रतिनिधि चोर हुँदैनन्, फटाहा हुँदैनन् र पार्टीभन्दा माथि उठेर काम गर्ने पनि जनप्रतिनिधि हाम्रै नेपालमा छन्, हाम्रै बिचमा छन्। तर हामीलाई त्यसलाई खोज्नुपर्छ। चुनावको बेलामा आफ्नो होइन राम्रोलाई छान्नुपर्छ, हाम्रो पार्टी होइन मान्छेलाई छान्नुपर्छ। यही म सबै नेपालका जस्तो तपाईले 2054 सालको स्थानीय निर्वाचन पनि लडेको मान्छे र अहिले स्थानीय तहको निर्वाचनमा त विजय नै हुनुभयो। त्यति बेला हुने निर्वाचनको शैलीहरू अनि अहिले भएको चाहिँ निर्वाचनको शैलीहरू तपाईको एउटा अनुभवको कुरा गर्दाखेरि तुलनात्मक रूपमा कस्तो खालको भिन्नता पाउनुहुन्छ आफूले? त्यतिखेर अब एउटा मेरो एज पनि पुगेको थिएन, सायद म 19-20 सालको थिएँ होइन। अब काकाहरू भन्नुभयो चुनाव लड र त्यतिखेर र यतिखेरको धेरै नै फरक छ। त्यतिखेर कस्तो थियो, एउटा काम गर्नको लागि या गराउनको लागि जनताले नगरपालिका जानु पर्थ्यो। अहिले कस्तो छ, हाम्रै वडा कार्यालय हाम्रै वडामा छ। जनताहरूलाई धेरै कुराको सुविधा छ, तर त्यो सुविधा अब जनप्रतिनिधिहरूले साहस गर्नु पर्यो जनताको लागि, किनकि हामी जनताको प्रतिनिधि हौँ। तपाईँ काम गर्नुहुन्न भने दैलखका, दाङका, सुर्खेतका कर्मचारीले काम गर्दैनन्। हाम्रो वडामा स्थानीय कर्मचारीहरू हुँदैनन्, कम हुन्छ। आउने त्यहीँका
तर त्यो जनता हामीसँग आशा र भरोसा लिएर आउँछन् कि मैले जिताएको, मैले मत दिएको, हाम्रो प्रतिनिधि बसेछ, तिनको उहाँहरूको आशा हुन्छ र उहाँहरूलाई जनप्रतिनिधिले नै सहज बाटो खोलिदिनुपर्छ। कर्मचारीले कसरी डिल गर्ने, कर्मचारीले कसरी व्यवहारमा उतार्ने, यो जनप्रतिनिधिको हातमा हुन्छ र जनताहरू पहिलाभन्दा र अहिले धेरै नै फरक छ। जस्तो तपाईँ 2054 सालको निर्वाचनमा तपाईँको काकाले अथवा तपाईँको गार्जियनले अनुरोध गर्दाखेरि तपाईँ एउटा उम्मेदवारको रूपमा उभिनुभयो, त्यो बेला तपाईँले राजनीतिलाई कसरी बुझ्नु भएको थियो? त्यतिखेर मलाई राजनीतिको विषयमा ज्ञान पनि थिएन। अब एउटा चुनाव उम्मेदवारी दिन जितेपछि अब के कसरी हुन्छ, तर साहस त्यही थियो कि म अगर जित्छु भने निष्पक्ष काम गर्छु, इमान्दारी पूर्वक काम गर्छु। र पहिला र अहिले धेरै नै फरक छ भनिसके। पहिला सहित वडामा त्यति बजेट पनि कम हुन्थ्यो, सिंहदरबार थिएन, पहिला अब नगरपालिका थियो, अब उपमहानगरपालिका भयो र पहिला एउटा मातृ सरकार थियो, अहिले 3 तहको सरकार छ, त्यसमा एउटा स्थानीय सरकार पनि आउँछ। पहिला र अहिले धेरै नै फरक छ। अब अहिले तपाईँ आफू जुन विजयी हुनुभयो त्यति बेलाको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ? आफ्नो जीवनकाल खण्डको हामी जुन कुराकानी गर्दैछौँ तपाईँसँग, पहिलाभन्दा अब जीवनमा मेरो धेरै नै उतार चढाव आएको छ होइन, त्यो सम्झेर बहुत गाह्रो हुन्छ। तर मान्छेले कस्तो हुन्छ कि मान्छेले अब सबै कुरालाई व्यवहारिकमा उतार्नुपर्छ र आफू अटिक हुनुपर्छ, आफ्नो लक्ष्यमा आफू इमान्दार हुनुपर्छ र त्यसको लागि सङ्घर्ष पनि जरुरी छ। सङ्घर्ष गर्नुहोस्, आवश्यक लक्ष्यमा पुग्नुहुन्छ भने मैले ठानेछु। र बचेको समय दिनुहुन्छ, जुन जनप्रतिनिधिले निभाउनु पर्ने भूमिका बाहेकको समय अहिले पनि व्यापारमा दिइराख्नु भएको छ। तपाईँ हिजोको दिनमा पनि एउटा सफल व्यापारी नै भएर अगाडि चिनिनु भयो र अहिले पनि व्यापारमा त कहीँ न कहीँ जोडी नै भन्नुभएको छ होइन। आफ्नो जीवनको यो व्यापारिक पाटो र राजनैतिक पाटोलाई कसरी तपाईँले केलाउनुहुन्छ? मैले केही भिन्नता पाएन राजनीतिक र व्यापारमा। किन भिन्नता पाएन? अब व्यापार गर्दाखेरि पनि तपाईँ कमसेकम 200-300 मान्छेलाई डिल गर्नै पर्छ र त्यसमा इमान्दारता भएन भने तपाईँको व्यापार पनि चल्दैन। त्यहाँ पनि प्रतिनिधि भइसकेपछि आर्थिक दिन हुन्छ, इमान्दारता नभएपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। अनि त्यहाँ पनि भिन्नता पाएन। किन पाएको छैन मैले? किनकि मैले त्यही सबै कुरा आफ्नो माथि आउँछ। तपाईँ कस्तो हुनुहुन्छ, कस्तो खाले रोज्नु भएछ बाटो, त्यही माथि तपाईँको माथि नै आउँछ। अब व्यापार गर्दा तपाईँसँग इमान्दारता भएन भने तपाईँको व्यापार चल्दैन, किनकि धेरै कुरा आर्थिकले जोडेको हुन्छ। त्यसै कारण यो वडा कार्यालय यहाँ जितिसकेपछि तपाईँ एउटा मान्छेको, एउटा पार्टीको प्रतिनिधि होइन, यो पुरै वडा नम्बर 4 को सिङ्गै भन्दाखेरि उपमहानगरपालिकाको नै म प्रतिनिधि छु। म ठान्छु र आफ्नो वडाको जनताको होइन काम, अरू वडाका पनि जनताहरू मसँग आशा र भरोसा छ र आउँछन् मसँग र उनको काम हुन्छ। मेरो वडादेखि हुने काम हुन्छ, अरू वडाको हुँदैन भने उपमहानगरपालिकादेखि म रिक्वेस्ट गर्छु, गराउँछु र गराइ पनि रहेछु। अब आगामी दिनमा तपाईँको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ? अब यो उपमहानगरपालिकाको जनताको माथि छ र हाम्रो पार्टीले जे मूल्याङ्कन गर्छ त्यही हो। आफूले जुन समय व्यतीत गरिराख्नु भएको छ त्यो समय चाहिँ उपयोगी नै छ भन्ने ठान्नु भएको छ? यो एकदम उपयुक्त समय हो। मैले एउटा नयाँ अनुभव बटोलेछु जनप्रतिनिधि भइसकेपछि, किनकि व्यापारी हुँदाखेरि व्यापारसम्म नै सीमित थिएँ मैले। अब अहिले त प्रत्यक्ष जनतासँग मेरो भेटघाट हुन्छ र धेरै कुराको अनुभव पनि बटोलिसकेको छु र कसरी जनप्रतिनिधिलाई सबभन्दा पहिला के त्यसमा खुबी हुनुपर्छ, जनप्रतिनिधि भइसकेपछि के व्यवहारिक कुरा गर्नुपर्छ, आफूले भनेको कुरा कसरी पुरा गर्ने, त्यसमा विशेष ध्यान दिनुपर्छ। मात्रै मान्छेले गफ गरेर झुटोको खेती गरेर त्यो राजनीतिक धेरै दिन टिक्दैन। तपाईँलाई के लाग्छ हाम्रो देशमा जुन किसिमको राजनैतिक अभ्यासहरू भइरहेको छ, जुन परिपाटीहरू हामीले देखिरहेका छौँ, यस्ता तुलनात्मक रूपमा आफूले भन्दाखेरि होइन आफूले पनि भोगिराख्नु भएको छ, धेरै कुराहरू छन्, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? एउटा जनप्रतिनिधिको रूपले आफू स्थानीय तहमा बसेर काम गर्नुहुन्छ, समग्र रूपमा नेपालको राष्ट्रिय राजनीतिलाई हेर्नु पर्दाखेरि के भन्नुहुन्छ? सम्पूर्ण यो राष्ट्रिय राजनीतिकले मैले के भन्न चाहन्छु भने
यो तरिकै भएन। यो नेपाली जनताले यो गणतन्त्र यस्तो गणतन्त्रको आशै गरेका थिएनन्। यो छाडातन भइसक्यो। मान्छेले मात्रै आफ्नो कुर्सी आफ्नो सिट कसरी मन्त्री बन्ने, यहाँ सबै ठुला राजनीतिक पार्टीहरू त्यही केन्द्रित भइरहेछ। त्यो होइन, यो नेपाललाई एउटा सुन्दर नेपाल बनाउनको लागि सबभन्दा पहिला व्यक्तिगत स्वार्थ छोड्नुपर्छ। जनप्रतिनिधि भइसकेपछि तपाईँ कुनै पनि पार्टीका एउटा केडर होइन, सिङ्गो राष्ट्रको तपाईँ जनप्रतिनिधि हुनुहुन्छ। त्यो सोचेर काम गर्नुपर्छ। यो कोरोनाको बेलामा मान्छे त्रास थिए, एक छाक खानाको लागि पनि अभाव थियो, तर यो नेताहरू आफ्नै कुर्सीमा लागिरहेछ। यो सबै यो क्रियाकलाप नेपाली जनताले बुझिसकेछन्। आउने दिनमा नेपाली जनताले आफ्नो भोटदेखि नै जवाब दिन्छन्, मलाई विश्वास पनि छ। किनकि यो अब दारू मासुमा बिक्ने अब नेपाली जनता छैन, सब बुझिसकेछन्। र म आह्वान पनि गर्न चाहन्छु तपाईँकै मिडियाबाट सम्पूर्ण नेपाली जनतालाई, हाम्रो पार्टी होइन, राम्रो व्यक्ति चाहन्छु। मैले तपाईँकै मिडियाबाट भन्न चाहन्छु, जुनसुकै पार्टी होस्, जो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो माओवादी केन्द्र होस्, एमाले होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, या मधेसीवादी पार्टी होस्, यिनीहरूको एजेन्डा, सबैको एजेन्डा आफ्नो आफ्नो ठाउँमा सबैको ठिक छ। मैले किन ठिक भनिरहेछु, एउटा ब्रान्ड हुन्छ, आफ्नो आफ्नो मान्छेले ब्रान्ड बेच्छ। त्यसै कारण सबैको जुन एजेन्डा छ सबैको राम्रो छ, तर त्यसलाई जब प्रतिनिधित्व गर्ने मान्छे हामी गलत छामेर पठाइरहेछ। यो अब कसले छान्ने हो, यो नेपाली जनताले सोच्ने बेला यही हो। सहजै काम गरेको छु। सबै राजनीतिक पार्टीहरूको सहयोग भएको छ। अब त्यो सहयोग किन भएको छ, एउटा कारण हो, तपाईँ असल भएपछि सब सहयोग गर्छन्। यदि म दायाँ बायाँ गर्छु, भेदभाव गर्छु, इटो विरोध हुन्छ। त्यतिखेर बिहे गरिसकेपछि घरमा हाम्रो 9 जनाका परिवार थिए। मभन्दा 4वटा भाइहरू र 4वटा बहिनीहरू थिए, साना। बुवा 2040-42 सालमा जब भारत सरकारले नाकाबन्दी गर्यो, त्यतिखेर मेरो बुवाको जडीबुटीको कारोबार हुन्थ्यो। बार्डरको क्लोजले गर्दा सबै जडीबुटी हाम्रो बुवाको यहीँ खराब भएर खोलामा फ्याँक्नु पर्यो। अनि आर्थिकदेखि हामी जुटिरहेको थियौँ, सङ्घर्ष गरिरहेको थियौँ। त्यतिखेर मैले आफ्नो बालकालमा नै सानो व्यापार गर्दा, यानि कि 120 किलोमिटर साइकल चलाएर पनि म रिटेलिङ गर्थेँ र आफ्नो बुवा आमालाई, आफ्नो भाइहरूलाई, साना थिएँ, यसले कसरी खानाको व्यवस्था गर्ने, कसरी गर्ने। अनि बिहे पनि मैले गरेँ, मेरो बच्चा पनि जन्मिएको थियो र एकदम म त्यो पल सम्झिरहेछु। धेरै नै, तर इमानदारता मैले छोडेन। कहिले पनि मैले बेइमानीको बाटो म कहिले पनि अपनाएन। त्यति बेला तपाईँको जुन बुवाको व्यापार डुब्यो भनौँ न, व्यापार जसरी सोच्नु भएको थियो बुवाले, त्यो अनुसारको तपाईँको बुवाको व्यापारको सिलसिला अगाडि बढ्न सकेन र तपाईँ बाँकी जुन जिम्मेवारीहरू आयो, तपाईँले जुन व्यापार सुरु गर्नुभयो, त्यति बेला कस्तो थियो यहाँ नेपालगञ्जको व्यापारिक माहौल? जडीबुटीको एउटा यो नेपालगञ्ज हब नै थियो जडीबुटीको, अहिले पनि छ, तर हाम्रो माल इम्पोर्ट एक्सपोर्टै हुन सकेन। भारत सरकारले प्रतिबन्ध लगायो, त्यसै कारण त्यतिखेर धेरै मान्छेहरू नै पीडित भएको हो, धेरै मान्छेहरूको घर नै तहेस नहेस भएको हो। त्यसै कारण अब त्योभन्दा र अहिले आउँदाखेरि त्यतिखेर कारोबार गर्दाखेरि ब्याङ्किङ कारोबार पनि थिएन। मान्छेहरू कसरी लोन लिने अनि कर्जा कसरी लिने, त्यतिखेर त्यो पनि वातावरण थिएन। अनि अहिले आउँदाखेरि यो ब्याङ्कहरू पनि धेरै आए, सहज नै कर्जा अहिले ब्याङ्कले उपलब्ध गराइरहेछ। त्यस कारण पनि यो व्यापार